खेतीपातीका लागि आवश्यक पूँजी सहज रूपमा उपलब्ध गराउन सरकारले 5 महिनाअघि किसानलाई क्रेडिट कार्ड दिने घोषणा गरेको थियो। तर बजेट मार्फत गरिएको घोषणा अझै कार्यान्वयन हुन सकेको छैन। कार्यविधि नै नबनाएकाले एक त किसानले क्रेडिट कार्ड कहिले पाउँछन् भने निश्चित छैन भने अर्को रकमबारे पनि अन्योल छ। रकम अभावमा किसानलाई खेती गर्न समस्या नपरोस् भनेर सरकारले जेठ 15 गते बजेट मार्फत क्रेडिट कार्ड उपलब्ध गराउने घोषणा गरेको थियो। बजेट सार्वजनिक भएको 2 महिनापछि राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत किसान क्रेडिट कार्ड जारी गर्ने जिम्मा कृषि विकास ब्याङ्कलाई दियो, तर उसले कार्यविधि नै बनाएको छैन। बल्ल मसौदा बनाउने काम भइरहेको छ। मसौदाकै क्रममा रहेकाले किसानले क्रेडिट कार्डबाट कति रकम प्रयोग गर्न पाउने भन्ने विषय पनि टुङ्गिएको छैन। कृषि विकास ब्याङ्कको प्रस्ताव राष्ट्र ब्याङ्कले स्वीकृत गर्नुपर्छ। यी सबै प्रक्रिया सुस्त रहे पनि ब्याङ्क भने मङ्सिरको सुरुबाटै कार्ड जारी गर्ने दावी गर्छ। अब मिल्यो भने क्यासहरू पनि अलिअलि चाहिँ ढुवानीदेखि लिएर विभिन्न ज्यालाहरू दिनुपर्ने व्यवस्था भएको हुनाले यी सबै समग्रता भुक्तानी प्रणालीलाई पनि हामीले अब बोर्डमा हामीले पठाएको सञ्चालक समितिले पठाएको छौँ। सञ्चालक समितिमा छलफल भइरहेको छ। त्यसपछि हामी नगद कारोबारसँग जोडिएका कुराहरू राष्ट्र ब्याङ्कसँग पनि एकचोटि हामी स्वरूपमा राखेर हामीले चाहिँ त्यहाँबाट एक किसिमको समर्थन सहयोग स्वीकृति लिएर हामी चाहिँ तिहार पछिको अब एक महिनाभित्र हामी यो लन्च भनौँ न मङ्सिर महिनामा हामी जसरी पनि यो परीक्षण रूपमा कारोबार सुरु गरेर यसलाई व्यापकता गर्ने चाहिँ सोचमा छौँ हामी। खास गरी किसानलाई मल बिउ र कृषि उपकरण किन्न रकमको समस्या नहोस् भनेर क्रेडिट कार्डको अवधारणा ल्याइएको हो। क्रेडिट कार्डबाट प्रयोग गरेको रकम किसानले कृषि उपज बेचेपछि तिर्न सक्छन्। कार्डबाट रकम निकाल्नका लागि भने कर्जा स्वीकृत हुनुपर्छ। त्यसपछि किसानले आफूलाई आवश्यक परेका बेला कार्ड प्रयोग गरी ब्याङ्कले तोकेका एजेन्टबाट मल बिउ उपकरण खरिद गर्न सक्छन्। भारतमा विगत 2 दशकदेखि यस्तो कार्ड प्रचलनमा छ। नेपालमा यसको सदुपयोगको पक्ष उत्तिकै चुनौतीपूर्ण छ। 60 वर्षभन्दा माथिको किसानले चाहिँ खेती गर्न सक्दैन भन्ने हिसाबले 60 र 18 को बिचकोलाई चाहिँ दिन सकिन्छ र किसानलाई दिने हो कि कसलाई कसलाई दिने भन्ने कुरो पनि राज्यले निर्धारण गर्नुपर्छ। एउटा टिनेन्ट भन्ने हुन्छ, जसले अर्काको खेती लिएर भाइरमा लिएर खेती गर्छ उसलाई पनि क्रेडिट कार्ड बनाउन सकिन्छ। कोअपरेटिभलाई पनि क्रेडिट कार्ड बनाउन सकिन्छ र रियल किसान नै गर्न सकिन्छ। अब यसमा एउटा राम्रो पक्ष के छ भने क्रेडिट कार्डको राम्रो पक्ष के छ भने खास गरेर उसले जुन उद्देश्यको लागि लिएको त्यो क्रेडिट कार्ड त्यही उद्देश्यमा खर्च गर्न पाउने हुनु पर्यो। बजेटमा गरिएको घोषणा कारणमा भइरहेको ढिलाइमा नियामक निकाय राष्ट्र ब्याङ्क भने मौन छ। कृषि मन्त्रालयले पनि यसमा खासै चासो देखाएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ सुधीर पोखरेल काठमाडौँ।